So, hello and namaste. Welcome back to my YouTube channel. Tapai pani sanjay hola, ma pani ekdam aaram chu. Aaj chai hami machha marna jaadai chu hai. Chadur khola tira video lai antim samma herdinu hola hai. Hami chai yaha yo ke bhanchu samde yalai? Paafle saafle bokera takkai kinaru takka. So guys, I'm losing yani the matcha marne decision liyo. Ab yaha dandarai matcha marne wala chha hai. Yaha herum ta. Yalai chha yata pati pani pathaera. I'm the Tadera, take care. Manuala Massa. Video on Tim Summer, in a lie. I'm not sure if you're a video. Finally, guys, I'm losing a cola tuner zin, sukabona is again. Oh, Matamara Matra Bangi, say. If they got nulla, Matadoro Marno Alamazani. Yeah, plan successful by an eh, guys. यहाँ माछै पाएन यहाँ जम्मा तीनवटा माछा मारे माछा यति मात्र त्यो खोला दुःख गरेर खोला फेकेर लास्टमा त्यति मात्र मारे माछा फाइनली गाइस यहाँ चाहिँ माछा हामीले धेरै चाहिँ भन्दैन यति जति मार्यो एकछिन है कति मार्यो सम्झि माछा I'm very young, Bogom, but this is the Denzor Master Marne. When you think I'm the Susan someday, eh? Bobal, by the Denzor Master, sorry, guys. Oh, somebody, somebody, What's on this?
जति सोचेको थिएँ नि त्यति चाहिँ माछा छैन रहेछ, माछा नभएको होइन छ तर हामीले सोचेको जति चाहिँ छैन रहेछ। अब यो ठाउँ छोडेर हामीले अर्को ठाउँमा चाहिँ माछा मार्न जानुपर्ने हुन्छ, यहाँ चाहिँ माछा कति माऱ्यो भन्ने कुरा म देखाउँछु है। यति मात्र हो माछै, त्यस एक छाक चाहिँ अलिक पुग्दैन, फ्राई गरेर खायो भने दुईजनालाई चाहिँ मस्तै पुग्छ चिकन। यहाँ चाहिँ हामीले यहाँ माछा मार्ने डिसिजन चाहिँ यहाँ लियौँ, अब बबालै माछा मार्नेवालामा छ है। हामीले मारे नि नमारे नि अब लास्टचोटि चाहिँ यहाँ जति मारिन्छ त्यतिमै छोड्नेवालामा छ है। यहाँ माछा मार्न चाहिँ फेरि यो यसले खनेर टक्क माटो साटो बोकेर यहाँ छेक्नुपर्ने रहेछ, दरो दुःख गर्नुपर्ने रहेछ है। ल यत्तिकै माछा मार्न सकिँदैन त्यही भएर हामीले चाहिँ यहाँ खन्न आइरहेको छ, हेरिदिनु होला है। यसरी खन्नु पर्छ है माछा मार्न चाहिँ, यत्तिकै माछा मार्न चाहिँ सकिँदैन, दुःख गर्नै पर्छ। गाइस त्यहाँ माटो यसरी बोकेर चाहिँ त्यहाँ लगेर होइन यसरी बोकेर यहाँ हाल्नुपर्ने हुन्छ, यसरी हाल्यो भने चाहिँ ट्याप्पै खोला सुक्ने चान्स धेरै हुन्छ, त्यसपछि हामी माछा मार्न सकिन्छ। पानी चाहिँ यहाँ सुकिसक्यौँ लगभग, काम मात्रै गयो भने त सकिँदैन, अब खानु नि पऱ्यो खाजा साजा खाएर, अब खाजा साजा खायो भने अलिकति बढ्छ नि त इनर्जी, त्यही भएर चाहिँ हामी खाजा साजा खाँदैछु अनि त्यसपछि चाहिँ माछा मार्ने कोसिसतिर लाग्नेछ है। हामीले चाहिँ यहाँ नुन खोर्सानीसँग मजाले कागती काटिसक्यौँ, अब यसरी खाने हो, यसरी खाने हो क्या खानु नि झन्डै लास्ट अमिलो गाइज। अमिलोसँग हामीले चाहिँ यहाँ खाएर सकिसक्यौँ, अब खाएर मात्र हुँदैन माछा पनि मार्नुपर्छ, माछा मार्ने भए आएपछि हामी चाहिँ अब माछा मार्नेतर्फ लाग्नेछ है। हेरिदिनु यहाँ चाहिँ टक्क लगाएर सुरुमा पानी फाल्दैछ, पानी फालिसकेपछि चाहिँ हामीले माछा मार्नुपर्ने हुन्छ। यहाँ चाहिँ डरै माछा छ क्या गाइस, नसोचेको माछा छ, तपाईँहरू हेरिदिनु होला लास्टसम्म अनि थाहा हुनेछ माछा कति मार्नेछ भन्ने कुरा। यहाँ चाहिँ ठुलो ठुलो के माछा भन्छ नि त्यो धन्नै लड्छ यार, यहाँ चाहिँ माछा डरो मारिरहेछ होइन साथीहरूले, यी पानी पुरै फालिसक्यो माछा भन्ने चिज त कति हो कति हो, यहाँ त डेन्जरै सोचेको भन्दा पनि धेरै माऱ्यो। गाइस तपाईँहरूले जति सोच्नुहुन्छ नि माछा मार्न यति सजिलो छ भनेर, तर माछा मार्न जति गाह्रो दुःख केही हुँदैन है। यहाँ हेर्नु यति दुःख कष्ट नगरिकन चाहिँ माछा मार्न सकिँदैन है, यस्तो पानी फाली फाली बाटो ओसारी ओसारी त्यो ढुङ्गा पल्टाउनु पर्छ, यत्तिको दुःख गर्नुपर्छ है माछा मार्न चाहिँ। यहाँ माछा धेरै त मार्न सकेन, यहाँ हेर्न सक्नुहुन्छ होइन धेरै चाहिँ मार्न सकेन, अलिअलि माऱ्यो जे होस् माछु आज चाहिँ बबालै रमाइलो भयो। फाइनली गए हामीले चाहिँ माछा धेरै त होइन लगभग एक चाहिँ नभनौँ डेढ केजी जति होला, यहाँ हेर्दा चाहिँ थोरै नै देखिन्छ है धेरै नै छ, यति माऱ्यो। अब यति भन्दै मेरो भिडियो चाहिँ यहीँ बन्द गर्छु है गाइस, ल